नमस्ते साथीहरु, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज मैले बेसिक सिन्ट्याक्स अफ PHP पार्ट 2 भिडियो लिएर आएको छु। म साजन घिमिरे। ओके, हामीले फर्स्ट भिडियोमा ज्याम्प इन्स्टल गर्न सिकेको थियौं। अब सेकेन्ड भिडियोमा चाहिँ इन्ट्रोडक्सन पार्टहरु छ PHP मा थ्योरेटिकल हैन। अब आजदेखि चाहिँ हामीले कोडिङ स्टार्ट गर्छौं है। कोडिङको जर्नी सुरु गर्छौं। आज चाहिँ बेसिक सिन्ट्याक्स देखाउन गइरहेको छु। ओके, फर्स्टमा तपाईहरुले सी मा गएर ज्याम्प भित्र गएर अनि htdocs भित्र गएर एउटा फोल्डर बनाउन पर्ने हुन्छ PHP लाई रन गर्नको लागि। यो चाहिँ ज्याम्प भित्र बनाएको हो हामीले। फोल्डर चाहिँ मैले अहिले PHP भनेर दिए। यति दिएपछि तपाईहरुलाई अब एउटा टेक्स्ट एडिटर चाहिन्छ। अब तपाईहरुले कुन युज गर्नुहुन्छ, भिजुअल स्टुडियो कोड युज गर्नुहुन्छ कि अब सबलाइन टेक्स्ट युज गर्नुहुन्छ कि है। सबलाइन टेक्स्ट छैन भने म चाहिँ आज सबलाइन टेक्स्ट युज गर्छु। तपाईहरुसँग छैन भने चाहिँ तपाईहरुले file.com वेबसाइटमा गएर सबलाइन टेक्स्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, म सबलाइन टेक्स्ट खोल्छु। सबलाइन टेक्स्टमा गएर चाहिँ त्यो अहिलेको ज्याम्प भित्र htdocs भित्र सेभ गरेको फोल्डर चाहिँ ओपन गर्छु। ओपन फोल्डर गरेर अब अघि मैले htdocs तपाईलाई अगाडिदेखि लगेँ है। सी मा गएर ज्याम्प भित्र गएर htdocs भित्र गएर हामीले PHP भन्ने फोल्डर बनाएको थियौं। त्यो फोल्डरलाई सिलेक्ट गर्छौं। पछाडीको हटाइदिँदा हुन्छ। ओके, यो फोल्डर खोल्यो। यो हामीले त्यो फोल्डरको नाम PHP दिएको थियौं। यो फोल्डर खोल्यो। अब हामीले यसलाई चाहिँ फर्स्ट यो प्रोग्राम खोल्नको लागि अब इन्डेक्स डट त दिनु पर्यो नि हामीले। त्यसको लागि चाहिँ हामीले फाइल बनाउनु पर्ने हुन्छ, न्यू फाइल। यसलाई चाहिँ मैले index.php भनेर दिन्छु है। सेभ गर्छु। PHP चाहिँ एक्सटेन्सन भयो हैन यसको। ओके, सेभ गरेपछि अब यो चाहिँ भयो फर्स्ट। अब इन्डेक्स जहिले इन्डेक्स फाइलहरु जहिले अगाडि खोल्छ हैन। index.php भनेपछि हाम्रो index.html पनि HTML मा अगाडि खोल्छ। यो पनि अगाडि खोल्छ। हामीले यहाँ गरेका कोडहरु खोल्ने हो है। अब हामी अहिले अब ज्याम्प कन्ट्रोल प्यानल खोल्छौं। अस्ति हामीले इन्स्टल गरिसकेको छौं। यो अपाचे सर्भर रन गर्छौं र MySQL पनि रन गर्छौं। दुईटै चलिसकेको छ। ग्रीन देखाएको छ। यसलाई काट्दिँदा हुन्छ। अब तपाईहरुले सिन्ट्याक्स लेख्न सुरु गर्नुपर्छ। यसको सिन्ट्याक्स रहेको छ ग्रेटर देन साइन अनि इन्टरोगेसन पोइन्ट भनिन्छ अनि यसलाई क्वेशन मार्क पनि भनिन्छ हैन। अनि PHP इन्टर। यसलाई क्लोज गर्ने चाहिँ इन्टरोगेसन पोइन्ट भयो एउटा अनि लेसर देन अथवा स्मलर देन साइन भयो है। यसलाई चाहिँ सेभ गर्छौं। सेभ गरेपछि नयाँ विन्डो खोल्छौं। विन्डोमा अब हामी यो फाइललाई खोल्छौं, फोल्डरलाई। लोकल होस्ट स्ल्यास हाम्रो के थियो अघि PHP भन्ने थियो। इन्टर गर्छौं। छैन, हामीले केही गरेकै छैन। PHP भित्र गएर तपाईले index.html गर्दा नि सरी index.php गर्नुभयो भने पनि हुन्छ। ओके, अब अहिले चाहिँ हामी यहाँ दिन्छौं है। यसलाई टेक्स्टलाई त आउटपुट ल्याउनु पर्यो नि हैन। त्यसको लागि चाहिँ यहाँ के प्रयोग हुन्छ भने �ECHO इको अनि तपाईको डबल इन्भर्टेड कमा अनि यहाँ भित्र चाहिँ लेख्छौं हामी जस्तै हेलो नेटवर्क अनि सेमिकोलन। यसलाई सेभ गर्छौं। अब हेरौं भयो कि भएन। ओके, PHP भित्रै जाम है। कहाँ एरर आयो हेरौं है। हाम्रो इन्डेक्स डट भित्र यो ठीक छ। सरी मिस्टेक भएछ। ओके, आइसकेको छ। हेलो नेटवर्क भनेर यहाँ प्रिन्ट भएको छ। अब यहाँ बुझ्नु। यो भयो ओपन र क्लोज भइहाल्यो यसको है। इको को कामै टेक्स्टलाई आउटपुट ल्याउने हो हैन।
टेक्स्टलाई आउटपुट गर्ने काम हो। अब प्रिन्ट एफ भनेर हामीले पढायो होला हैन, विभिन्न हेरी हुन्छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज HTML मा अब प्रिन्ट भयो, अब तपाईको C मा stdio.h भने जस्तै यो पनि इको भन्ने हो यसमा हैन। अब तपाईहरुलाई अर्को कुरो नि यहाँ थाहा दिन्छु। अब इको ECHO सबै स्मलमा छ हैन, एकचोटी अरु पनि ट्राई गरौँ हुन्छ कि हुँदैन हैन। अब क्यापिटल मात्र युज गरौँ त, ECHO इको हेलो, यसलाई पनि नेटवर्कै गरौँ है, सरी ओके। अब यो चाहिँ हुन्छ कि हुँदैन, यसलाई सेमिकोलन दिउँ अनि सेभ गरौँ। यो चाहिँ आउटपुट आउँछ कि आउँदैन हेरौँ। ओके, यो पनि आउने रहेछ। भनेपछि तपाईहरुले के बुझ्नु पर्यो, यसमा बिआर ट्याग हालेपछि मुनि आउँछ, यो तपाईहरुलाई आउँछ, HTML पढ्नु भयो होला हैन। यसले चाहिँ इको यो स्मल क्यापिटल हैन भएर चाहिँ फरक नपर्ने रहेछ। अर्को पनि चेक गरौँ, एउटा क्यापिटल अथवा एउटा क्यापिटल एउटा स्मल एउटा क्यापिटल एउटा स्मल गरौँ हैन। यो चाहिँ के हुँदो रहेछ यो पनि चेक गरौँ है। कस्तो ग्याजुङ गुजुङ देखियो है। यसलाई कपी गरेर म ल अब यो तिनटैको आउटपुट आउने कि नआउने हेरौँ है त। तिनटै छुट्टै छ, एउटा चाहिँ स्मलमा छ, एउटा क्यापिटल मात्र, एउटा क्यापिटल स्मल क्यापिटल। ओके, तिनटै आउने रहेछ तपाईहरुको। हेलो नेटवर्क एउटा भयो, एउटा हेलो नेटवर्क, अर्को हेलो नेटवर्क है त। हो यो भयो। अब यसलाई चाहिँ अब HTML मा लगेर गर्न मिल्यो कि मिलेन, यसलाई कपी गरौँ है, सजिलो हुन्छ अहिले। ओके, HTML मा गर्नको लागि HTML टाइटललाई यसलाई मैले अहिले सिन्ट्याक्स दिएँ है। सिन्ट्याक्स ओके, बडी भित्र हुन्छ, हामीले रन गर्नुपर्छ। त्यसलाई चाहिँ बडी भित्र PHP दिएर सेभ गर्यौं भने अब हुने कि नहुने हेर्नुहुन्छ। सिन्ट्याक्स आयो टाइटलमा अनि यो भित्रको आउटपुट पनि आयो। ओके, यही हो आजको भिडियोमा मैले सिकाउने यति हो हैन। अब एकचोटी यो पनि गरौँ, कमेन्ट आउट पनि गरौँ न हैन, चेक गरौँ। जस्तै हेलो कम्प्युटर, यो कमेन्ट आउट यसमा मिल्ने कि नमिल्ने यो पनि हेरौँ है। ओके, यो आउटपुट आएको छ, यो आउनुको कारण पक्नु है। ओके, नपर्ने थियो, कमेन्ट किन चाहिँ छेउमा गरिदिउँ हैन। ओके, कमेन्ट मिलिसकेको छ। ओके, आएको छैन। ओके, भइसकेको छ। आजको भिडियोमा चाहिँ यही हो मैले देखाएको, केही गरेनौँ। आज हामीले ज्याम भित्र गएर htdocs भित्र एउटा फोल्डर बनायौँ। त्यो फोल्डरको नाम हो PHP। त्यो फोल्डर भित्र चाहिँ index.php फर्स्टमा आउने ब्राउजरमा ओपन हुने सिन्ट्याक्स हामीले बनायौँ। सिन्ट्याक्स दियौँ यसमा। सिन्ट्याक्समा हामीले चाहिँ आज कसरी प्रिन्ट गर्ने भनेर सिकेको छौँ, इकोबाट युज गरेर हैन। अर्को भिडियोमा चाहिँ अब छुट्टै टपिक लिएर आउनेछु। आज चाहिँ यति नै। हजुर धन्यवाद।